सबैतिरबाट देश अप्ठ्यारो स्थितिमा छ र यो कुनै न कुनै हिसाबले यो तेस्रो जनआन्दोलनको मान्छेले चाहिँ तपाईँको आक्रोशित भएर सडकमा उत्रिने खालको परिस्थिति पनि बन्न सक्छ र यसको निमित्त कहीँ यो चाहिँ आगोको झिल्को नबनोस् रवि रवि लामिसाने व्यक्ति केही पनि होइन तर रवि लामिसानेले उठाएका मुद्दाहरूलाई एड्रेस गर्न सकिएन भने महँगीको मारबाट मान्छेलाई बचाउन सकिएन अन्याय अत्याचार भएको छ प्रेम आचार्यको सुसाइडवाला केस के हो रवि लामिसाने नेपाली हुन् <laughs> नागरिक हुनलाई नेपाली हुनु पूर्व शर्त हो नेपाली <laughs> नभइकन नागरिक हुँदैन नागरिकता राज्यले दिएको एउटा स्टाटस हो <laughs> दोहोरो नागरिकता त हजारौँ लाखौँको छ दोहोरो नागरिकता युरोपमा जाने अमेरिका जाने अस्ट्रेलिया जानेहरूको यहाँको नागरिकता पनि छ उहाँको नागरिकता पनि छ त्यसमा यो त कमन हो यो त तपाईँको कस्तो हो भनेदेखि ओल्लो घर पल्लो घर जस्तो भएको छ त्यसले गर्दा यसलाई धेरै ठुलो मुद्दा बनाउने होइन दोहोरो राहदारीले लिएको विषयमा त सिआइबीको छानबिनले कारागारै चलाउन पनि हुन सक्छन् भन्ने खालको कुरा पनि गराएको छ नि एक थरीले प्रचण्डलाई सत्तो सराब गाली गरेर गोर्खा लहटेको भन्ने सुधा आरोप रवि लामिश्राले खेप्नु परेको छ त्यो इगो राख्छन् होला प्रचण्डले कि राख्छ राजनीतिमा त्यस्तो इगोले त काम गर्दैन इगोले राख्ने बाबादेखि गृहमन्त्री ऊ र प्रधानमन्त्री ऊ भएर कसरी काम गर्थे र काम गरेकै जस्तो मान्छेको सँगै थियो प्रचण्डको गृहमन्त्रीका विरुद्धमा चाहिँ त्यत्रो ठुलो अभिव्यक्ति त मैले केही देखिनँ होइन सुप्रिम कोर्टले हिजो चाहेको भएदेखि केही प्रक्रियागत त्रुटि भयो यो प्रक्रियागत त्रुटि सच्याएर होइन नागरिकतालाई चाहिँ नि नागरिकता ऐन बमोजिम चाहिँ कायम गर्नु भनेर भनिदिया भए पनि मै चिन्छु नि मै चिन्छु सुप्रिम कोर्टका हिजै निर्णय गर्ने चाहिँ नि तपाईँको सुप्रिम कोर्टको चिफ जस्टिस नै मैले पढाएको हो हरिकृष्ण कार्गीलाई मैले पढाएको हो म चिन्दछु होइन त्यहाँ अरू पनि आनन्द डाक्टर आनन्द मोहन भट्टराईदेखि लिएर तपाईँको चाहिँ अनिल सिन्हा समेतका सबैलाई म चिन्छु <laughs> त्यहाँ प्रोफेसनल चाहिँ जज पनि छन् <laughs> अनुभवको अनभिज्ञताको भनेर उहाँले भन्नुभएको जान्नेलाई छान्ने भन्ने नारा चाहिँ आफैलाई ब्याकफायर गर्यो भन्ने हो त्यो हदसम्म ठिकै छ त्यो कुरा तपाईँले भनेको कुरा जायजै छ यो घटनाले रवि लाइम्सानीको क्रेजमा केही प्रभाव पार्छ आंशिक पार्छ होला त्यसले पार्छ किनभने यो सिधै पार्ने भन्दा पनि सिधै पार्ने भन्दा पनि प्यारलले र रवि लामी सानेलाई खोट देखाएर उसको उसको व्यक्तित्वमा खोट देखाएर चाहिँ प्रचार गर्ने त अरू शक्तिशाली पार्टीहरू छन् नि अब यस्तो छ यो देश त तपाईँको तिस वर्ष यसरी बित्यो होइन अब अहिले रवि लामी सानेले एकै महिनामा सबै कुरा गरेन मन्त्रालय पनि चलाउने स्थानीय मान्छेहरूको आवश्यकता पनि पुरा गर्ने खानेपानीको पनि समस्या समाधान गर्ने वनको बन पनि गर्ने होइन अनि जिल्ला प्रशासनको पनि गर्ने त्यो एट ए टाइम एउटै व्यक्तिले सबै कुरा गरेन भने हामीले खोट लाउन मिल्दैन त्यो बेला पनि भएको थिएन त्यति मेच्युरिटी चाहिँ नै त्यसको निमित्त चाहिँ नै होइन अबको कोर्स के हुन्छ सरकारमा प्रचण्डको भूमिका रवि लामी छानेप्रति सदा सहायता राख्छन् जस्तो लाग्छ कि के लाग्छ यहाँलाई हेर्नुहोस् बिस बिसजना सांसद भएको पार्टीलाई अन्डरस्टिमेट uh, गर्ने वा त्यो केही होइन भन्ने त स्थिति म देख्दिनँ हेर्नु एउटा एउटा uh -huh. मान्छेलाई चाहिँ टिपेर सरकार बनाउनु पर्ने स्थिति छ अहिले uh -huh. अब मान मालिनु बिसजना मान्छे कम भयो भने छयासट्ठीजनामा कतिजना हुन्छ छयालिस uh हुन्छ -huh. अर्कोमा अर्को पार्टी चाहिँ नि तपाईँको राप्रपा चाहिँ नि अब अहिले अहिले बाहिर निस्किने कि भरे बाहिर निस्किने जस्तो तहमा छ यो सरकार स्वतः जान्छ नि अपेक्षा के गर्ने त रवि लामिसानेबाट आखिर उही उहाँले गाली गर्नु भएको ओली प्रचण्ड या शेरबहादुर देववा प्रवृत्ति भनेर जसरी उहाँले आरोप लगाउनु भयो त्योभन्दा त अझ जबरजस्त प्रवृत्ति त उहाँले देखाउनु भन्यो होइन र त्यहाँ जान हुँदैन थियो त्यहाँ जान हुँदैन थियो त्यहाँ नगएर कस्तो लाग्यो तपाईँलाई बत्तिस दिनको कार्यकाल अब मलाई उनको इरादामा चाहिँ मलाई शङ्का छैन केही गरम भन्ने मनो मनोविज्ञान जुन छ रवि लामी सानेको त्यसमा चाहिँ मलाई शङ्का छैन किनभने त्यो सेन्टिमेन्टसँग जोडिएको हजारौँ मान्छे लाखौँ मान्छे छ तपाईँलाई थाहा छ यही यही दुई नम्बर क्षेत्रमा चाहिँ करिब उन्ना पचास हजार मान्छेहरूले चाहिँ रवि लामी साने नै अहिलेको निमित्त हामीहरूलाई हामीहरूको निमित्त उपयुक्त नेतृत्व दिने तहको योग्य मान्छे भनेर भनेको छ uh -huh. देशैभरि कुरा गर्नुहुन्छ भने करिब एघार लाख मान्छेहरूको समर्थन उनको इमेजलाई सेयर oh. गर्ने मान्छे छन् oh. त्यसो भएको हुनाले उनले उनले तर त्यो एघार लाखको भावना उहाँले सम्बोधन गर्न uh -huh. सक्नुभयो व्यवहार कन्डक्ट हुनु उनको व्यवहारबाट प्रश्न उठेको छ बिल्कुल ठिक हो uh -huh. तपाईँले भने मैले तपाईँको नगर महानगरपालिकामा स्वतन्त्र उम्मेदवार भएर म उठेँ देशैभरि तपाईँले यो सङ्गठनमा बनाएर हिँड्नुहोस् भनेर मलाई कति मान्छेले भने मैले उठाएको भए मेरो पछाडि पनि आम मान्छे लाग्ने सम्भावना म देख्छु अब मेरो सट्टामा रविजी लाग्नु हो अब रविजीमा अहिले आएर चाहिँ नि के देखियो भनेदेखि अलिकति कम्प्लेक्सिटी जटिलता होइन त्यो देखियो अब उपनिर्वाचनमा रवि लामी क्षेत्र नम्बर क्षेत्र नम्बर दुईमा फेरि उपनिर्वाचन हुने नै भयो त्यो निर्वाचनमा रवि लामी छानेको अहिलेको जुन मतान्तर थियो त्यही कायम रहन्छ स्वर्णिमा राम्रो मान्छे होइन आउनुभयो भने तपाईँ लाग्नुहुन्छ उहाँको लागि स्वर्णिमाग्लीजी आउनुभयो भने म लाग्ने स्थिति भन्छ सरलाई स्वागत छ धेरै धेरै धन्यवाद ठिकै ठिकै छ छ हुन त गोपी मतदान हो तैपनि तपाईँ नेतृत्व तहमा यानि कि नेता उम्मेदवार भइसकेपछि तपाईँलाई सोध्न केही फरक नपर्ला जस्तो लाग्यो तपाईँले घन्टीमा भोट हाल्नु भयो नि यसपालि को चुनावमा अब त्यो बिल्कुल हाम्रो गोप्य मतदान हो गोप्य मतदान हो फेरि म स्वतन्त्र व्यक्ति हुँ र हाम्रा साथीहरूको बिचमा हामीले गम्भीरतापूर्वक विचार गरेर यो देशलाई रूपान्तरण गर्ने हाम्रो सपना साकार पार्ने अर्को कुनै प्रतिनिधि हुन्छ भने त्यसको पक्षमा उभिनु राम्रो हुन्छ भन्ने खालेको हाम्रो निष्कर्ष हो म यति कुरा तपाईँलाई भन्न सक्छु समर्थक भएपछि नेतृत्व तहमा रहेपछि तपाईँको गोप्य मतदान भए पनि तपाईँले भोट चाहिँ घन्टीमा हाल्नुभयो भनेर मैले बुझेँ भोट त खेरा गयो नि होइन भोट भोटले जे भावना बोकेको छ त्यो चाहिँ नै खेर जाँदैन यो अहिले तात्कालिक रूपमा तपाईँले सङ्केत गर्न खोजेको कुरा चाहिँ नि यो रवि लामी सानेजीको कुरा होला रवि लामी छानेजी अहिले अस्थायी रूपमा उहाँ रहनु भएन कोर्टबाट उहाँलाई उहाँको योग्यतामाथि प्रश्न उठाएको छ <coughs> त्यतिकै कारणले गर्दाखेरि यहाँको जनताले अपेक्षा गरेको र यहाँको आम मान्छेले निर्दिष्ट गरेको लक्ष्य पुरा गर्नका निमित्त केही ढिलाइ हुने हो केही विलम्ब हुने हो मलाई लाग्छ ला त्यो चाहिँ नै यसपटक नभएदेखि अर्को पटक यो आज सशक्त भएर अगाडि बढ्ने जस्तो देख्छु म सामान्य एउटा निवेदन दिएको आधारमा नागरिकता पाइने महत्त्वपूर्ण कुरो तर एकदमै सामान्य सरल विषय हो नि त नागरिकता प्राप्तिका लागि एकदमै सरल विधि त अप्नाउनु पर्यो त्यति विधि पनि नअनाउने अनि देशको नेतृत्व लिन्छु या परिवर्तन सम्भव छ मेरो तर्फबाट जानेलाई छान्ने भन्ने खालको नारा अलि राजनीतिमा सुहाएर नि उही पुरानै नेताहरू जस्तो देखिनु भनेर उहाँ पनि यस्तो छ अब यो के छ भने हाम्रो कानुनमा एउटा भनाइ छ यो इग्नोरेन्स अफ ल इज नो एक्सक्युज भन्छ कानुन जान्दिनँ भनेर सुख त पाइँदैन तर मूल प्रश्न चाहिँ के छ भने नागरिकताको प्राप्ति र समाप्तिको सम्बन्धमा को नागरिक कायम कायमसको छैन भन्ने बारेमा चाहिँ हामीहरूको इन्स्टिट्युसनल मेमोरी छैन हाम्रो देशमा uh -huh. दुई हजार पचास सालमा रवि लामिसाले नागरिकता पाएको भनिया छ uh -huh. त्यो नागरिकता पाएको अभिलेख त जिल्ला कार्यालयमा होला जिल्ला प्रशासन कार्यालयमा थियो होला नि तर विदेशी नागरिकता यसो निष्क्रिय हुने प्रावधान पनि त छ नि त होइन कायम नहुने भने कायम नहुने भने कायम नहुने भनेको चाहिँ के हो भने विदेशी नागरिकता लिएपछि कायम नहुने भन्ने कुरा हो विदेशी नागरिकता लिएको छ भन्ने पनि रेकर्डमा हुनुपर्छ नि सरकार हो अभिलेख हुनु पर्यो त्यो त उहाँले पासपोर्ट जब राज अमेरिकी एम्बेसीमा पासपोर्ट बुझाउनु भयो त्यति बेलै थाहा भएकै कुरा हो नि होइन तपाईँ त कानुनको विद्यार्थी पनि कम्तीमा तपाईँले यो विषय त उहाँले पार्टी दल दर्ता गर्ने बेलामा पनि आएको थियो निर्वाचन ताका पनि कुरा उठिरहेको थियो यहाँले त्यति सानो सुझाव पनि दिनु सक्नु भएन आफ्नो होइन मसँग त्यस्तो सुझाव लिने खालको कुरा पनि सम्बन्ध पनि होइन मसँग यहाँ आएर भेटवा भेटघाट हुने एउटा कर्सी भनौँ न त्यस किसिमको सम्बन्ध हो म कुनै यो स्वतन्त्र पार्टीको सदस्य पनि होइन र मैले चाहिँ नै उहाँलाई विशेष सल्लाह दिनुपर्ने खालाको परिस्थिति बनाए पनि होइन नम्बर एक होइन नम्बर दुई चाहिँ के हो भनेदेखि अब यो कानुनको जटिलताको जुन प्रश्न छ नि यो एक सय एक राम्रा राम्रा मान्छेले पनि तपाईँको यो कुराको टुङ्गो यो हो भनेर भन्न गाह्रो छ म तपाईँलाई उदाहरणको लागि बताउँछु को सुप्रिम कोर्टको जजहरू बसेको छ नि सुप्रिम कोर्टको जजहरूलाई पनि संविधानका बारेमा कानुनका बारेमा कण्ठ हुँदैन हर पटक हरेक मुद्दामा कुनै समस्या आयो भनेदेखि पल्टाएर उनीहरूले हेर्ने हो त्यसो भएको हुनाले यो विषय पनि के हो भने सम्बन्धित व्यक्तिले हेर्नुपर्ने विषय हुन्थ्यो ठिक हो तपाईँले भने रवि लामी सानेजीले आफैले हेर्नु पर्थ्यो जान्नु पर्थ्यो रवि लामी नजानेको कुरा चाहिँ जिल्ला प्रशासन कार्यालयमा भएको रेकर्डमा थाहा हुनु पर्थ्यो त्यो रेकर्ड बमोजिमको ठिक छ छैन बेठिक छ कहाँ तलमाथि भएको छ भन्ने सम्बन्धमा चाहिँ जानकारी राख्नुपर्ने जिम्मेवारी निर्वाचन आएको हुनुपर्थ्यो त यो त तह तह मिस्टेक भएको छ र तपाईँले भने जस्तो यो चाहिँ नै रवि लामी छानेको साइडबाट पनि चाहिँ यो मिस्टेक भएको छ तर यो चाहिँ नि कस्तो चिज हो अहिले अहिलेको यो ग्लोबल भिलेज भन्छ नि आजको अन्तर्निर्भरताको यो दुनियाँमा तपाईँको हजारौँ व्यक्तिहरू लाखौँ व्यक्तिहरू यहाँबाट इन्डिया गएका छन् इन्डियामा गएर परिचय पत्र लिएर बसेका होलान् होइन रासन कार्ड लिएर बसेका होलान् यहाँ आएर आफ्नो बालबच्चाको निमित्त काम गर्छन् यहाँ मतदान गर्ने बेलामा यहाँ आइरह हुन्छन् यहाँबाट इन्डिया गइरह हुन्छन् प्रपर्टी खरिद गर्ने अधिकारको प्रयोग गरिरहेको होला यो एकातिर छ अर्कोतिर के छ भने यो ग्लोबल भिलेज भनिसकेपछि यहाँबाट अमेरिका जाने अमेरिकाबाट यहाँ आउने सामान्य कुरा हो होइन यो यति जटिल हुन्छ भन्ने कुराको प्रेजेम्सन हुन्छ अनुमान यति जटिल हुन्छ र यो यति हानिकारक हुन्छ भन्ने कुराको सायद मलाई लाग्छ रमिला मिछाने वा उहाँको ग्रुपलाई जानकारी mm. नहुन सक्छ किनभने उनीहरू कानुनको विद्यार्थी होइनन् उनीहरूलाई यो यति गम्भीर हुन्छ भन्ने पनि भएन फेरि यो कोही कसैको पछाडि लाएर चाहिँ उजुर उजुरबाजुर गरेर हिँडिरहन्छ भन्ने पनि होइन किनभने तपाईँलाई थाहा छ हाम्रो यहाँ मुलुकमा धेरै ठुलो ला लामो द्वन्द्व हो दस दस वर्ष होइन त्यो द्वन्द्वको अवधिमा कैयौँ मान्छेहरूलाई चाहिँ अदालतले फैसला गरेर तपाईँको चाहिँ जन्म कैदको सहाय गरेको छ ती मान्छेहरू घुमेका छन् फिरेका छन् अस्ति मात्रै केही समय अगाडि लक्ष्मी कोइरीको कुरा पार्लियामेन्टभित्रै उठ्यो अदालतले फैसला गरेको छ ऊ बाहिर खोलेर हिँडिराखेको छ कानुनको परिपालना नहुने खालको स्थिति हाम्रो देश तर पालना पनि त भइराखेको छ नि गोविन्द राज जोशी चाहे चिरञ्जीवी वाग्लेका कुरा होस् अथवा अन्य नेताहरू जो कुनै बेला शक्तिशाली भनिएका थिए जेलभित्र चार पाँच वर्ष आफ्नो जीवन बिताएर निस्किनु पर्ने सकेको छ बिल्कुल कानुनको पालना हुनुपर्दछ भन्ने कुराको बारेमा कुनै दुई मत छैन तर कन्सिस्टेन्सी छैन एकरूपता छैन कानुनको सर्वोच्चतालाई सबैले समान रूपले चाहिँ स्वीकार गरेको अवस्था छैन त्यसले गर्दाखेरि चाहिँ यो यो परिस्थिति सिर्जना भयो अब तपाईँले पर्टिकुलरली मलाई स्पेसिफिक रूपमा भन्न खोजेको विषय चाहिँ रवि लामी छानेको जस्तो मलाई लाग्छ रवि लामी छानेको अब मैले अहिले अदालत अदालत अब अदालतको फैसला भयो भयो आफ्नो ठाउँमा छँदैछ अदालतले चाहिँ नि अब तपाईँले गएर नागरिकता बनाउनुहोस् नागरिकता बनाएर फेरि नयाँ जीवन सुरु गर्नुहोस् भनेको छ मलाई लाग्छ उनीहरूले आफ्नो पार्टीभित्र छलफल गर्लान् त्यो प्रक्रियाबाट अगाडि बढ्लान् त्यो धेरै समय लाग्ने यहीँनिर जोड्न खोजेको जसले जे गरिनु हुन्छ नेपालमा भन्ने खालको चाहिँ रवि लामिसानेको अभिव्यक्ति रहन्थ्यो त्यो सिस्टमलाई सुधार्नको लागि चाहिँ हाम्रो आवश्यकता हो नयाँ पार्टीको आवश्यकता हो भन्नु उहाँ हुनुभयो तर आफ्नै पक्षमा आफ्नै आफूलाई उजुरी परिराखेको छ र महत्त्वपूर्ण जिम्मेवारी सम्हालेको गृह मन्त्रालय उहाँले लिनुभयो जबकि उहाँकै विरुद्धमा मुद्दा चलिराखेको छ नैतिकताको आधारमा त्यो पोस्टमा बस्न मिल्थ्यो उहाँले त्यहाँ जान हुँदै थियो त्यहाँ जान हुँदैन थियो त्यहाँ नगएर त्यसो अपेक्षा के गर्ने त रवि लामिसानीबाट आखिर उही उहाँले अब... गाली गर्नु भएको ओली प्रचण्ड या शेरबहादुर देववा प्रवृत्ति भनेर जसरी उहाँले आरोप लगाउनुभयो भयो त्योभन्दा त अझ जबरजस्त प्रवृत्ति त उहाँले देखाउनु भयो भने होइन र यस्तो छ अब रवि लामी उठाएको इस्युजहरू चाहिँ नि सर्वकालीन रूपमा महत्त्वपूर्ण छन् रवि लामी सानेजीले चाहिँ ट्र्याकमा नबसेर वा उहाँले गृह मन्त्रालय नलिएर बाहिर बसेर चाहिँ नै आन्दोलनको मोर्चा सम्हालेको भए पनि हुन्थ्यो त्यो राम्रो हुं हो, हुन्थ्यो होइन त्यो राम्रो हुन्थ्यो हुं। त्यसमा कुनै विवाद छैन त्यही गृह मन्त्रालयमा किन जानु पऱ्यो गृह मन्त्रालयमा गइसकेपछि पनि त्यहाँ भएको क्रियाकलापमा उहाँको इन्टरभेन्सन uh, रवि लामी सानेको चाहिँ नि हस्तक्षेप हुने भन्ने जुन आशङ्काको स्थिति छ त्यो पनि हुँदैन थियो त्यो धेरै कुरा राम्रो हुन्थ्यो होला त्यो राम्रो भयो म भन्दिनँ मैले त्यो राम्रो भएको भनेर भनेकै छैन कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा आइराखेको छ र कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा चाहिँ नि प्यारलली अरू धेरै मन्त्रीहरूको बारेमा पनि आएको छ त्यो लामो चर्चाको विषय हुन्छ तर जहाँ तक चाहिँ नि रवि लामी विषय छ मलाई लाग्छ रवि लामी नागरिकता सम्बन्धी मुद्दाले नागरिकताको प्राविधिक कुरा भन्छु म हाम्रो यो नागरिकता नेपाल नागरिकता ऐन ने दुई हजार त्रिसठीको जुन व्यवस्था छ धारा एघारको त्यसले के छ भनेदेखि विदेशी नागरिकता लिएको अवस्थामा चाहिँ नेपाली नागरिकको नागरिकता चाहिँ कायम रहँदैन भने खारेजै हुन्छ भने कायम रहँदैन विदेशी नागरिकता छोडेपछि चाहिँ नै कायम रहन्छ भन्ने त्यसको व्याख्या हुनुपर्ने हो फेरि हाम्रो यहाँ समस्या के छ भन्नुहुन्छ भने कानुन बन्दैन हामी लोकतान्त्रिक पद्धति भन्छौँ हामीले चाहिँ डेमोक्रेसी लिएर आएको भनेर भन्छौँ अब तपाईँको बहत्तर सालमा चाहिँ संविधान आयो त्यो संविधान अनुकूलको चाहिँ नागरिकता ऐन बन्दैन हरेक पटक चाहिँ नि पार्टीहरू चाहिँ नागरिकताको सम्बन्धमा चाहिँ छलफल गर्छन् बहस गर्छन् त्यही पार्टी त्यही विषयमा कहिले भित्र हुन्छ त्यही पार्टी त्यही विषयमा कहिले बाहिर हुन्छ कहिले पक्षमा हुन्छ कहिले विपक्षमा हुन्छ हाम्रो चरित्र पनि त लोकतान्त्रिक छैन नि त्यो यो नागरिकता ऐन नबनाएको कारणले पनि यसमा चाहिँ एउटा कन्फ्युजन क्रिएट भएको नागरिकता ऐन बनेको भएदेखि कायम रहने वा नरहने भन्ने सम्बन्धमा के त्यसको क्ल्यारिफिकेसन हुन्थ्यो के पष्टीकरण हुन्थ्यो त्यो कुरा हेर्न सकिन्थ्यो अब अहिले त भएको के छ भनेदेखि नागरिकता सम्बन्धी ऐन चाहिँ दुई हजार त्रिसठीलाई टेकेर सुप्रिम कोर्टले व्याख्या गर्नु पऱ्यो यो व्याख्याको बारेमा चाहिँ नि मत मतान्तर छ अहिले सुप्रिम कोर्टले के भन्यो भने कायम रहँदैन भनेर भन्यो अब रवि रविलामिसानेको पक्षको वकिलले के भन्यो भनेदेखि त्यो निलम्बन भएकोसम्म कुरा हो खारिजे भए त होइन नागरिकता अब अर्को देशको नागरिकता नरहेपछि चाहिँ नि त्यो चाहिँ स्वत हुन्छ भन्ने अब तर यहाँ प्राविधिक समस्या के छ भने अमेरिकन दूतावासमा दिएको भनेको यो नागरिकता त्याग सम्बन्धी जुन परिपत्र हो त्यो पनि केही विलम्ब गरी आयो टाइममा आएन भन्ने कोर्टले भनेको छ कोर्टले भनेको कुरालाई पालना गर्नुको विकल्प छैन अहिले म त्यसमा धेरै hmm. प्रवेश गर्न म चाहन्छु होइन अब अब त्यसो भने बत्तिस दिन गृह प्रशासन सम्हाल्दै गर्दाखेरि तपाईँले नजिकबाट हेर्न भ्याउनुभयो रवि लामिसाने गतिविधि कस्तो लाग्यो तपाईँलाई बत्तिस दिनको कार्यकाल अब मलाई उनको इरादामा चाहिँ मलाई शङ्का छैन केही गरम भन्ने मनो मनोविज्ञान जुन छ रवि लामिछानेको त्यसमा चाहिँ मलाई शङ्का छैन किनभने त्यो सेन्टिमेन्टसँग जोडिएको हजारौँ मान्छे लाखौँ मान्छे छ तपाईँलाई थाहा छ यही यही दुई नम्बर क्षेत्रमा चाहिँ करिब उन्ना पचास हजार मान्छेहरूले चाहिँ रवि लामी नै अहिलेको निमित्त हामीहरूलाई हामीहरूको निमित्त उपयुक्त नेतृत्व दिने तहको योग्य मान्छे भनेर भनेको छ देशैभरि कुरा गर्नुहुन्छ भने करिब एघार लाख मान्छेहरूको समर्थन उनको इमेजलाई सेयर गर्ने मान्छे छन् त्यसो भएको हुनाले उनले उनले तर त्यो एघार लाखको भावना उहाँले सम्बोधन गर्न सक्नुभयो व्यवहार कन्डक्ट हुनु उनको व्यवहारबाट प्रश्न उठेको छ बिल्कुल उठेको हो मैले भने उनले अहिले जुन कुरा अब तर के छ भने उनले अज्ञान मलाई कानुनको ज्ञान भएन त्यस कारणले गर्दाखेरि चाहिँ मैले यो यो परिस्थितिको सामना गर्नुपऱ्यो भन्ने खालको टिप्पणी उसको हुनसक्छ किनभने ऊ कारणको विद्यार्थी होइन अब सामान्यत चाहिँ नै अमेरिकाको नागरिकता चाहिँ नि त्यागेपछि नेपालको नागरिक, त्यागे नेपाल नागरिक म स्वतः हुन्छु आखिर म नेपालमा जन्मेको हुँ जोसुको नाताले मेरो घर नेपालमा काठमाडौँमा भक्तपुरमा म जन्मेको हुँ दुनियाँलाई थाहा छँदैछ अब मैले यो जटिलता कानुनी जटिलता मैले थाहा पाइनँ त्यसले गर्दा म फसेँ भन्ने उनको मनोविज्ञान बुझिन्छ होइन तर उनको नियतमाथि शङ्का गर्ने स्थिति चाहिँ नै देशलाई केही गरौँ परिवर्तन गरौँ देशलाई अगाडि बढाउनका निमित्त नयाँ ढङ्गले चाहिँ नै हाम्रो सोचाइमा केही काम गरौँ भनेर यहीँनिर जोड्न खोजेको चाहिँ जस्तो कि उहाँले जस्तो सोच राख्नु भएको छ त्यही सोच सबै राजनीतिक दलका प्रमुखहरूले या कार्यकर्ताले या तपाईँ आफैले पनि त राख्नुहुन्छ नि होइन सबैको पवित्र उद्देश्यको साथ पनि जानुभएको तर अरूलाई गाली गरिरहँदाखेरि आफूले त्यो स्थानमा पुग्दाखेरि उहाँले किन सुधारको ठ्याक्कै छनक चाहिँ देखाउन सक्छ कन्ट्राडिक्सन छ त्यसमा त्यसमा विरोधाभास जस्तो उहाँले प्रहरीका प्रमुखलाई एआइजीलाई व्यापारीको अगाडिबाट लाउड स्पिकरमा फोन गरेर गृहमन्त्री भइसकेपछि आदेश दिनुभएको छ विज्ञप्ति जारी गरेर गृह प्रशासन जस्तो संवेदनशील ठाउँमा सिधै प्रहरीमा उजुरी गर्नुपर्ने या सिधै गृहमन्त्री नै आफै कानुन हो भने उहाँले वक्तव्यबाजी गर्नु बाजी गर्न भनेको त त त नि यो तो यो भन्न पाइयो अब यङ मान्छे पहिलोपल्ट इलेक्टेड भएर गएको अब गृह मन्त्रालय सञ्चालन गर्ने विधि प्रक्रिया पद्धति त्यसमा त्यहाँ चाहिँ तपाईँले लिन पर्ने ओरिएन्टेसनका कुराहरू पनि हुँदैन मन्त्री भइसकेपछि होइन पहिलो कुरा तपाईँले भने जस्तो गृह मन्त्रालय नै नलिया भए हुन्थ्यो त्यो पक्षमा म पनि छु गृह मन्त्रालय लिइसकेपछि त्यो मन्त्रालयभित्रका अन्तरकुन्तरमा अनुभव हासिल गरेर ओरिएन्टेसन एउटा हुन्छ नि ब्रिफिङ गरेर कसरी जानुपर्दछ के गर्नुपर्दछ भन्ने कुरा गरे भए पनि हुनसक्थ्यो राम्रै हुन्थ्यो होला अब यो चाहिँ अनुभवको अनभिज्ञताको भनेर उहाँले भन्नुभएको जान्नेलाई छान्ने भन्ने नारा चाहिँ आफैलाई ब्याकफायर गऱ्यो भन्ने हो त्यो हदसम्म ठिकै छ त्यो कुरा तपाईँले भनेको कुरा जायजै छ अब के हुन्छ होला मला मला को को अब मलाई नर्मल्ली चाहिँ नि मलाई के लाग्छ भनेदेखि अब उनीहरू नागरिकता लिने प्रक्रियामा जान्छन् नागरिकता लिइन्छन् नागरिकता लिइसकेपछि उनीमाथि उठेको तत्कालको समस्या समाधान हुन्छ त्यसपछि चाहिँ एउटा राजनीतिक रूपबाट देशमा सङ्गठन उनीहरूको सङ्गठन विस्तारको पनि अभियान चलाएको छ भन्ने सुनेको छु म प्रादेशिक रूपमा उनीहरू हिँडिराखेको छन् आजको पनि स्टेटमेन्ट उनीहरूको हेर्दाखेरि अब अहिले तत्कालको लागि यो सभापतिको कुरो टुङ्गो नलागेसम्म हामीहरूले यो सङ्गठन निर्माण गर्ने कुरा रोक्ने एउटा आपतकालीन अवस्थाको अनुभव गरेर चाहिँ काम गर्ने भन्ने टाइपको उनीहरूको विज्ञप्ति सुनिँदैछ दे देखिँदैछ दे अब नर्मल्ली चाहिँ नि यो यो कोर्सबाट जान्छ होला भन्छु म नागरिकता प्राप्त गर्ने यो घटनाले रवि लामसानीको क्रेजमा केही प्रभाव पार्छ आंशिक पार्छ होला त्यसले पार्छ किनभने यो सिधै पार्ने भन्दा पनि सिधै पार्ने भन्दा पनि प्यारलले ना रवि लामी सानेलाई खोट देखाएर उसको उसको व्यक्तित्वमा खोट देखाएर चाहिँ प्रचार गर्ने त अरू शक्तिशाली पार्टीहरू छन् नि तिनले गर्छन् नि काम उनले खेती खेतीपाएका छन् उनलाई चाहिँ नै रवि लामी सानेको विरुद्धमा बोल्ने अवसर उनले दिएका छन् त्यसो भएको कारण त्यसले के प्रभाव पार्छ होला तर मलाई लाग्छ समग्रमा समग्रमा चाहिँ उनको ओज हुन्छ नि ओज त्यो चाहिँ केही कम भए पनि त उनले उठाएका मुद्दाहरूको सम्बोधन नभएसम्म मलाई लाग्छ उनलाई अगाडि बढ्नलाई समस्या हुन्छ जस्तो म मान्दिनँ किनभने उसले उठाएका अनेकन मुद्दाहरू भ्रष्टाचारको कुरा अनियमितताको कुरा कुशासनको कुराहरू त छ नि होइन अब त्यो कुरा रवि लामी छानेको अनुपस्थितिमा अरू कसैले उठाए पनि हुन्थ्यो मैले उठाए पनि हुन्थ्यो मैले तपाईँको नगर महानगरपालिकामा स्वतन्त्र उम्मेदवार भएर म उठेँ देशैभरि तपाईँले यो सङ्गठन बनाएर हिँड्नुहोस् भनेर मलाई कति मान्छेले भने मैले उठाएको भए मेरो पछाडि पनि आम मान्छे लाग्ने सम्भावना म देख्छु अब मेरो सट्टामा रविजी लाग्नु हो अब रविजीमा अहिले आएर चाहिँ नि के देखियो भनेदेखि अलिकति कम्प्लेक्सिटी जटिलता होइन त्यो देखियो अब उनको बारेमा चाहिँ अब यो राजधानीको पनि विषय छ त्यो पनि कुरो टुङ्गो लागोस् तर मलाई लाग्छ चाहिँ नि के छ भने कोर्टले उनलाई लिबरल तरिकाबाट तपाईँले नागरिकता लिनुहोस् र आफ्नो दैनिकी चाहिँ नि सञ्चालन गर्नुहोस् भन्ने टाइपको तर दोहोरो राहदानले लिएको विषयमा त सिआइबीको छानबिनले कारागारै चलाउन पनि हुनसक्छन् भन्ने खालको कुरा पनि गरेका गराएछन् एक थरीले त्यो हो त्यो चाहिँ नि म त्यो हदसम्म जान हुन्न भन्छु म त्यो प्रतिशोध जस्तो हुन्छ त्यो प्रतिशोध हुन्छ किनभने यहाँ मुद्दा फैसला भएर तपाईँको जेल नगएका त अनेकै पनि केसहरू छन् दोहोरो नागरिकता त हजारौँ लाखौँको छ दोहोरो नागरिकता युरोपमा जाने अमेरिका जाने अस्ट्रेलिया जानेहरूको यहाँको नागरिकता पनि छ उहाँको नागरिकता पनि छ हु. त्यसमा यो त कमन हो यो त तपाईँको कस्तो हो भनेदेखि ओल्लो घर पल्लो घर जस्तो भएको छ त्यसले गर्दा यसलाई धेरै ठुलो मुद्दा बनाउने होइन तर अब यो कोर्टमा गएको गृह मन्त्रालयसँग सम्बन्धित विषय भएको होइन यो राजकाजसँग सम्बन्धित विषय भएको र यसको संवेदनशीलतालाई हेरेर चाहिँ एउटा नजिर स्थापित भयो तर यो पनि के हो भनेदेखि सरकारको आक्रमणता भन्छु म पार्टीहरूको कि उनीहरूले यो नागरिकता ऐन किन ल्याउँदैन नागरिकता ऐनमा चाहिँ राजनीति किन हुन्छ इमान चाहिँ अरूमा खोज्ने आफू इमान्दार नहुने यो जुन परिपाटी छ हाम्रो पद्धति जुन छ नि दलीय हाम्रो राजनीतिमा देखियो असङ्गति त्यसमा पनि सुधार हुन जरुरी छ त्यसो भयो भने मलाई लाग्छ ठिक हुन्छ तर तपाईँले अरूमा इमान्दारी त खोज्ने आफूमा इमान्दारी त नहुने कुरा त रवि लामी पनि लागु भयो बिल्कुल बिल्कुल त्यसमा चाहिँ त्यसमा मलाई कुनै प्रतिवाद गर्नु छैन निर्वाचित भएको भोलिपल्टै चुनौतीमा क्षेत्र नम्बर दुईमा सचिवालय राख्छु सुझाव पेटिका बाक्सा राख्छु र त्यो बाक्सा खोल्छु के के सुझाव छ म स्पोटमै समाधान गर्छु भन्नुभएको थियो बत्तिस दिन त गृह मन्त्रालय पनि चलाउनु भयो तर त्यो पनि उहाँले गर्नु भएन अब यस्तो छ यो देश तपाईँको तिस वर्ष यसरी बित्यो होइन अब अहिले रवि लामी सानेले एकै महिनामा सबै कुरा गरेन मन्त्रालय पनि चलाउने स्थानीय मान्छेहरूको आवश्यकता पनि पुरा गर्ने खानेपानीको पनि समस्या समाधान गर्ने वनको पनि गर्ने होइन अनि जिल्ला प्रशासनको पनि गर्ने त्यो एट ए टाइम एउटै व्यक्तिले सबै कुरा गरेन भने हामीले खोट लाउन मिल्दैन त्यो बेला पनि भएको थिएन त्यति मेच्युरिटी चाहिँ नै त्यसको निमित्त चाहिँ होइन अब यहाँ खानेपानी रामनगरको खानेपानीको त तपाईँले के छ त्यो खानेपानी चाहिँ नि बिसौँ वर्षदेखि त्यो ऊ भएर बसिरहेको थियो जापानिजहरूको होइन त्यसलाई त बाढीले बिगारेको मर्मत नभएको मर्मत नभएको थियो तर ओभरेड ट्याङ्की बनाउनु पर्ने पर्नेहरू त्यस्तो असुरक्षित ट्याङ्कीलाई प्रोत्साहन गर्न मिल्छ गृहमन्त्रीले होइन होइन यस्तो छ अब गृहमन्त्रीले खा त्यहाँको जनताले खानेपानीको समस्या समाधान होस् भनेर चाहेका छन् भने मासतिर त महानगरले ओभर हेड ट्याङ्की बनाएर अब हस्तान्तरण गर्दैछ त पा, पाल पहल कदमी गर्नु नाजायज ना होइन तर महानगरसँग चाहिँ नै कोअर्डिनेसन गरेर काम गर्नु किनभने अहिलेको संवैधानिक व्यवस्थाले चाहिँ थ्री टायर सिस्टम होइन यो चाहिँ नै केन्द्रीय सरकार प्रादेशिक सरकार र चाहिँ जिल्लाको नगर महानगरको तहमा पनि सरकारै हुने भएको हुनाले कोअर्डिनेसन गरेर जानु राम्रो हो उनले त त्यही त्यही मुद्दामा पनि खानेपानीकै मुद्दामा पनि मै हो सुपेरियर जस्तो तरिकाबाट महानगरसँग कुनै पनि कोअर्डिनेसन नगरिकन काम गरेँ होइन भनेको उनी माथि त नैतिकताको प्रश्न त उठ्यो नि त होइन तर म सांसद निर्वाचित सांसद हुँ यहाँको जनताको समस्या मैले एड्रेस गर्नका निमित्त म उपयुक्त पात्रमा भन्नु कुनै नाजा मान्दिनँ ना तर उहाँ जस्तै निर्वाचित वडा सदस्य पनि त्यही पद जनप्रतिनिधि नै हो वडा अध्यक्ष पनि जनप्रतिनिधि र मेयर उपमेयरहरू पनि जनप्रतिनिधि नै हुनुहुन्छ उहाँ मात्रै जनप्रतिनिधि त उहाँलाई मात्रै जनताले भोट हाले त होइन मत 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 फरक पर्ला तपाईँ पनि त पन्ध्र हजार मतदाता सदर मतको पन्ध्र हजारको जनप्रतिनिधि तपाईँ पनि हो नि त रवि लामी सानाजीले त्यो कोअिनेसन गर्नु पर्थ्यो कि पर्थेन त्यहाँनिर चुक्नु भयो कि होइन होइन चुक्या म भन्दिनँ त्यो त्यसमा चाहिँ के छ भने प्रतिस्पर्धा गरौँ न Mm -hmm. मैले खानेपानीमा पहल गर्ने अर्कोले जाने बाटोमा पहल गर्ने अहिले भ्रष्टाचारका विरुद्धमा गर्ने गरेर हामीहरू एक अर्कालाई प्रतिस्पर्धी बनाएर देशलाई सकारात्मक बाटोबाट अगाडि लिएर जाउँ कि आपत्ति छ त्यसमा ठिक mm छ -hmm. रवि लामिसानले खानेपानीमा चाहिँ लिड गर्न खोजे त्यसमा उसलाई सहयोग गरौँ अर्को mm -hmm. साइडमा चाहिँ उसको सहयोग हामीहरू लिउँ सोचमा दृष्टिकोणमा चाहिँ अन्तर हो जस्तो म मान्छु होइन त्यहाँ यहाँनिर इस्टर्न बाजी अझै मैले कसरी प्रश्न पार्न खोजेँ भने जस्तो टिकौली जङ्गल छ मध्यवर्ती बरन्डा भार क्षेत्र त्यहाँ सडकको दुवैतिर उम्रिएका बनमारा मास्न बनमारा पनि फडानी गर्न नदिएर जङ्गली जनावर सवारी साधनसँग ठोकिराखेका छन् अर्को बरन्डा भारत क्षेत्रभित्र खानेपानी ट्याङ्की मर्मतको बाहनामा अरू कुनै पनि मूल्याङ्कन समन्वय नगरिकन त्यहाँ भएका बुट्यान या रुख बिरुवा फाँडेर त्यो कोर्डिनेसन बिना गर्नु जायज थियो त्यो संस्कार बनाउ जो जे सुरुवात भयो त्यो ठिकै थियो थी भन्ने सकिन्छ यो ठिक छैन सुन्नुहोस् हाम्रो यहाँ के छ भने हाम्रो यहाँको विकासको मोडल जुन छ नि त्यो चाहिँ त्यो चाहिँ बिल्कुलै अनुपयुक्त छ अव्यावहारिक छ र चाहिँ नि त्यो तपाईँको अनुत्पादक छ कस्तो छ भने मेकिङ एन्ड अनमेकिङ भन्छ नि सडक बनाउनुहोस् सडक खन्नुहोस् अनि खानेपानीको पाइप ल्याउनुहोस् सडक खन्नुहोस् फेरि बनाउनुहोस् बिजुलीको तार ल्याउनुहोस् त्यही मुको गर्नुहोस् इनर यो चाहिँ नि तपाईँको एजेन्सिज भन्छ नि होइन यो चाहिँ नि लाइन एजेन्सिजहरूको बिचमा कोअर्डिनेसन नहुनु खानेपानीको विद्युतसँग नहुनु विद्युतको चाहिँ दूरसञ्चारसँग नहुनु दूरसञ्चारको चाहिँ नि अर्कोसँग नहुनु यो चाहिँ नि हाम्रो यो मन लाग्छ केन्द्रीय तहको हा हाम्रो पोलिसी मेकिङ लेभलदेखि लिएर तलसम्म अहिले तपाईँले कोलमानी हिसको कम्प्लेन सुन्नु सुन्नुहुन्न म बिजुली सप्लाई गर्नका निमित्त गाउँ गाउँमा म तार एक्सटेन्ड गर्दै गइरहेको हुन्छु एउटा वडाध्यक्ष ल्याएर रोक्छ भन्छ यो खालको जुन छ नि यो हाम्रो हाम्रो यो मास्टर माइन्ड हामीहरू चाहिँ नि ठिक ढङ्गले हामीहरू चाहिँ हाम्रो मास्टर माइन्डले काम गर्दैन र केन्द्रीय एउटा चाहिँ नै तपाईँको नेटवर्कभित्र हामीले यसरी काम गर्नुपर्दछ भन्ने पद्धति विकास नभएर यसले चाहिँ नै एउटा इगो पनि बनाएको छ मान्छेको इगोको प्रश्न पनि यसलाई खडा गरेको छ र यसले व्यावहारिक कठिनाई पनि छ र यसले अफल द टप चाहिँ जनतालाई दुःख दिएको छ यो सही हो त मैले भने होइन वनले वन म सर्वेश्वर भाउँ भन्ने सडकले म सर्वेसर भाउँ भन्ने सांसदले म सर्वेसर भाउँ भन्ने सबै आफ्नो ठाउँमा महत्त्वपूर्ण छन् सर्वसाधारणले डिउरो टिप्दा या पूजा लाउन सालको पात टिप्दाखेरि चाहिँ लहर कसरा थुन्छन् थुन्छ अनि सांसदले चाहिँ गएर भक्का भक्क फडानी गर्नु त अमिलदो नै देखियो नि कि परिमार्जन गर्नु पर्ने त्यसमाथि समन्वय भएन समन्वय अबको कोर्स को के हुन्छ सरकारमा प्रचण्डको भूमिका रवि लामी छानेप्रति सदा सहायता राख्छन् जस्तो लाग्छ कि के लाग्छ यहाँलाई हेर्नुहोस् बिस बिसजना सांसद भएको पार्टीलाई अन्डरस्टिमेट गर्ने वा त्यो केही होइन भन्ने त स्थिति म देख्दिनँ हेर्नु एउटा एउटा मान्छेलाई चाहिँ टिपेर सरकार बनाउनु पर्ने स्थिति छ अहिले अब मानिलिनु बिसजना मान्छे कम भयो भने छयासट्ठीजनामा कतिजना हुन्छ छयालिस हुन्छ अर्कोमा अर्को पार्टी चाहिँ नि तपाईँको राप्रपात चाहिँ नि अब अहिले अहिले बाहिर निस्किने कि भरे बाहिर निस्किने जस्तो तहमा छ यो सरकार स्वतः जान्छ जान जान। नि त्यसो भएको हुनाले रहन्छ अल्पमतमा रहन्छ कोअर्डिनेसन आवश्यक छ प्रचण्डजी त्यसको निमित्त उहाँ मतलब कुशल व्यक्ति नै हुनुहुन्छ उहाँले मिलाउनुहुन्छ जस्तो मान्छु म मा प्रचण्डलाई सत्तो सराब गाली गरेर गोर्खा लहरेको भन्ने सुधा आरोप रवि लामि खेप्नु परेको छ त्यो इगो राख्छन् होला प्रचण्डले कि राख्दैन राजनीतिमा त्यस्तो इगोले त काम गर्दैन इगोले राख्ने भावदेखि गृहमन्त्री ऊ र प्रधानमन्त्री ऊ भएर कसरी काम गर्थे र काम गरेकै जस्तो मान्छु म सँगै थियो प्रचण्डको गृहमन्त्रीका विरुद्धमा चाहिँ त्यत्रो ठुलो अभिव्यक्ति त मैले केही देखिनँ होइन किनभने उनलाई थाहा छ ग्राउन्ड रियालिटी के हो भनेदेखि उनको चाहिँ नि तपाईँको बत्तिस जनाको पार्लियामेन्टभित्रको उनको स्ट्रेन्थलाई उनले चाहिँ नि एक सय अडतिसमा त पुर्याउनै पर्छ त्यसो भएको कारणले उनले सबै पार्टीहरूसँग समन्वय गर्नुपर्ने उनको बाध्यता छ अब त्यसमा चाहिँ नि तपाईँको यी पार्टीहरू जुन छन् रवि लामी छानेको स्वतन्त्र पार्टी राप्रपाको पार्टी उनीहरूसँग विचार मिलेर होइन कि अब यो अहिले भएको चुनाव यो चुनावको औचित्य स्थापित गर्नका निमित्त यो चुनावको आयु चाहिँ नै पाँच वर्ष पुरा गर्नका निमित्त यी यो यो, यो कम्पोनेन्टहरू चाहिँ हामीले मिलाएरै लिएर जानुपर्छ यिनीहरूलाई सा। पनि साथमा लिएर जानुपर्दछ सा। भन्ने कुराको रियलाइजेसन भएर सायद त्यसमा चाहिँ नै कम्प्रोमाइज गरेरै अगाडि बढायो होला बुझेरै अगाडि बढायो होला भन्न तान्छु म होइन त्यस कारणले गर्दाखेरि तपाईँले जुन प्रश्न उठाउनु भयो अन्डरएस्टिमेट गर्ने रवि लामेसेलालाई अन्डरएस्टिमेट गर्ने प्रतिशोध लिने यसलाई कारवाही गरेर यसलाई भित्ताउ पुर्याउँछु भनेर चाहिँ अहिलेको राजनीति चाहिँ दिगो हुँदैन किनभने त्यहाँ दुइटा इलिमेन्ट सामेल हुनुपर्छ या उसलाई चाहिँ नि होइन म यसलाई बदलाए लिन्छु भन्ने भावनाबाट प्रेरित भयो भने त्यसरी जाने हो मैले अघि नै तपाईँलाई भने रवि रवि लामी छाने अब इनसिग्निफिकेन्ट रवि लामी छाने असान्दर्भिक भए पनि रवि लामी छानेले उठाएको कुरा भ्रष्टाचारको कुरा सुशासनको कुरा होइन अनि तपाईँको चाहिँ यो आम मान्छेहरूको समस्या समाधान गर्ने कुरा होइन अनि आर्थिक दृष्टिकोणले यो मितव्यय हुनुपर्दछ भनेर भन्ने यी मुद्दाहरू त देशैभरि हुन्छ अब फेरि अहिले उ कस्तो छ स्थिति भन्नुहुन्छ भनेदेखि यो हाम्रो राजस्व उठेको छैन राजस्व हाम्रो अहिले थर्टी पर्सेन्ट बढाएर उठाउने भनेको थियो दस खरब चान्चुन चाहिँ हामीहरूको इस्टिमेटेड बजेटमा तेइस खरब तेह्र खरब जति बनाउने भनेर भनेकोमा अहिले बिस प्रतिशत पच्चिस प्रतिशतका दरले चाहिँ कम उठेको छ राजस्व त्यो आठ खरबभन्दा बढी उठ्दैन तपाईँलाई अस्ति चाहिँ मुसिर मशान्तसम्मको कुरा मैले अघिल्लो उसमा पनि भनेँ चार खरब पैँतिस अरब रुपियाँ चाहिँ हाम्रो राजस्व उठेको छ होइन यो गएको पाँच महिनामा खर्च कति भएको छ पाँच खरब त्रिपन्न अरब जति खर्च भएको छ त्यसो भएको हुनाले सबैतिरबाट देश अप्ठ्यारो स्थितिमा छ र यो कुनै न कुनै हिसाबले यो तेस्रो जनआन्दोलनको मान्छेले चाहिँ तपाईँको आक्रोशित भएर सडकमा उत्रिने खालको परिस्थिति पनि बन्न सक्छ र यसको निमित्त कहीँ यो चाहिँ आगोको झिल्को नबनोस् रवि रवि लामी साने व्यक्ति केही पनि होइन तर रवि लामी सानेले उठाएका मुद्दाहरूलाई एड्रेस गर्न सकिएन भने महँगीको मारबाट मान्छेलाई बचाउन सकिएन अन्याय अत्याचार भएको छ प्रेम आचार्यको सुसाइडवाला केस के हो होइन कैयौँ चाहिँ अबोध बालबालिकाहरू मारिएका छन् तिनीहरूको निर्मला पन्थददेखि लिएर तिनीहरूको अहिलेसम्म अनुसन्धान भएको छैन न्याय पाएको छैन घर घरमा मान्छे समस्यामा जकडिएको छ बेरोजगार छ भएका युवकहरू चाहिँ तपाईँको बाहिर बेचिएका छन् बाहिर गएका मान्छेहरूको चाहिँ लाइफ खतम भएर चाहिँ कफिनमा तपाईँको चाहिँ आ आएर चाहिँ हामीहरूले यहाँ देश त एक प्रकारले उजाड हुने स्थितिमा छ नि यो एउटा डडलो लाग्न मात्रै बाँकी छ सबैको काँटी कोरिदिनु मात्रै बाँकी जस्तो पनि देखिन्छ एक हिसाबले त्यसो भएको हुनाले बहुत संवेदनशील म देख्छु यो परिस्थिति यस्तो परिस्थितिमा चाहिँ सम्हालिएर जानु देशलाई अगाडि बढाउनु अहिलेको नेतृत्वको मूल कर्तव्य हुन्छ मलाई लाग्छ त्यसमा चाहिँ नि पार्टीहरूले आफू केन्द्रित भएर होइन अहिले अहिले कोपीजीले मै मात्रै सत्ताको केन्द्रमा बस्छु मैले जे भने त्यही हुनुपर्दछ भन्नु या शेरबहादुरजीले होइन पावर चाहिँ नि सेन्टरमा म पनि हुनुपर्दछ म पनि सामेल हुनुपर्दछ सा, मै मात्रै सामेल हुनुपर्दछ सा, भन्नु या प्रचण्डजीले म प्रधानमन्त्रीमा मैले जे गरेर पनि हुन्छ भन्ने खालको स्थिति छैन <coughs> यो एउटा कोअर्डिनेसनको आवश्यकता छ र औचित्यपूर्ण सम्वाद गरेर र चाहिँ विन विनको सिचुएसनबाट त्यसलाई अगाडिबाट लिएर जानुपर्ने अवस्था देख्छु म हिजो साँझ सर्वोच्च अगाडि तारा बरा लगायतको रविजीका समर्थकहरूले ओली र प्रचण्डले न्यायाधीशहरूलाई बोलाएर पहिल्यै फैसला लेखेर पठाइदिएको थिएँ भन्ने खालको टिप्पणी विश्लेषण गर्नुभएको थियो ओली र प्रचण्डको सेटिङमा अदालतले फैसला गरेको मान्न सकिन्छ मान्नु मान्नु जायज हुन्छ मलाई त्यस्तो लाग्दैन मैले त्यस्तो थाहा पाएको छैन होइन अब तारा बरालले बोलेका कुराहरूलाई चाहिँ नै उनले बोलेको ठिकै भन्ने पनि त्यस्तो मेरो इम्प्रेसन चाहिँ छैन होइन एउटा कुरा म तपाईँलाई के भन्छु भने हाम्रो सुप्रिम कोर्ट हाम्रो सुप्रिम कोर्टमा यो ओभर पोलिटिसाइज गर्ने भन्ने हुन्छ नि राजनीतिकरण गर्ने सुप्रिम कोर्टमा प्रोफेसनल मान्छे कम्पिटेन्ट मान्छे ए ग्रेडको मान्छे सुप्रिम कोर्टमा हुनुपर्ने हो त्यसमा केही प्रश्न छन् अब दलको खल्तीबाट जान्छ भन्नु दलका मान्छेहरूको प्रवेश बढी छ मै चिन्छु नि मै चिन्छु सुप्रिम कोर्टका हिजै निर्णय गर्ने चाहिँ चाहिने तपाईँको सुप्रिम कोर्टको चिफ जस्टिस नै मैले पढाएको हो हरिकृष्ण गार्गीलाई मैले पढाएको हो म चिन्दछु होइन त्यहाँ अरू पनि आनन्द डाक्टर आनन्द मोहन भट्टराईदेखि लिएर तपाईँको चाहिँ अनिल सिन्हा समेतका सबैलाई म चिन्छु <laughs> त्यहाँ प्रोफेसनल चाहिँ जज पनि छन् <laughs> अब अहिले उनीहरूले चाहिँ बदनीयत साथ गरेको जस्तो मलाई लाग्दैन <laughs> अब तारा बरालको <laughs> छोड़, बराल कुरा त अब अब सिज मेरो विचारमा त्यो एक्स्ट्रा अर्डिनरी एक्स्ट्रा अर्डिनरी इन द सेन्स के भने अलि चाहिने अलि अलि उग्र नै हो कि भन्ने लाग्छ अलि बढी आवेशमा र अनि मनमा लागेको कुरालाई रोक्न सक्ने त्यस्तो लाग्छ मलाई उहाँको अभिव्यक्तिले पनि प्र असर पार्ला नि त रवि लामी रविलाबीलाई होइन उनको पनि उन पनि एउटा सामाजिक धरातलबाट आएको होइन उनको पनि उनले पनि समाजको एउटा वर्गको प्रतिनिधित्व उनले गर्छिन् जस्तो सुकुम्बासीको बारेमा उनले कुरा उठाइन् नि सुकुम्बासीको बारेमा उनले कुरा उठाइन् देशैभरि सुकुम्बासी छन् भन्ने अर्थमा पनि लिए हुने यो देशमा चाहिँ कोही पनि सुकुम्बासी छैनन् भन्ने अर्थमा लिए पनि हुने किनभने मान्छेहरूलाई सुख सुख चाहियो सुविधा चाहियो सुविधाजनक ठाउँ चाहियो होइन त सुकुम्बासी भएर चाहिँ नै कोही कुना कुनै कन्दरामा कुनै पाहाडमा कुनै चाहिँ जाने त अप्ठ्यारो ठाउँमा बस्न चाहँदैन मान्छे सुकुम्बासीलाई पनि काठमाडौँ चाहियो हुकुमवासीलाई पनि काठमाडौँ चाहियो त्यसो भएको हुनाले यो आइडेन्टिफाई गर्न गाह्रो छ र यो देश सञ्चालन गर्ने व्यक्तिहरूले चाहिँ यसको क्लासिफिकेसन गर्न सकेका छैनन् यहाँको हाम्रो यो यहाँको जनसङ्ख्याको वर्गीकरण गर्दाखेरि क्लासिफिकेसन गर्दाखेरि तिनीहरूलाई गर कहाँ के चाहिने अप्ठ्यारो छ कसरी तिनीहरूको व्यवस्था हुनुपर्दछ भन्ने बारेमा कुनै चिन्तन कुनै अनुसन्धान भएको छैन भन्ने त्यो हदसम्मको उनको भनाइ ठिकै हो त्यो भनाइ ठिकै हो तर अल टाइम उनको चाहिँ नि अलिकति जुन छ त्यो चाहिँ अलिक प्रोभोकेटिभ छ अलि अलिक उत्तेजक छ त्यस्तो देख्छु जस्तो मृहमन्त्री पदमै रहँदाखेरि चाहिँ रवि लामछानेलाई चाहिँ अदालतले अनागरिक बनायो भनेर गृहमन्त्री स्वयंले त्यति रवि लामछाने स्वयंले नै प्रतिक्रिया दिनुभयो सर्वोच्च सर्वोच्चको आदेशपछि यसलाई कसरी हेर्नुहुन्छ कुनै पनि नागरिक अनागरिक बन्न सक्छ होइन यसमा मेरो मेरो चाहिँ के धारणा छ व्यक्तिगत धारणा के छ भने रवि लामिसाने नेपाली हुन् नागरिक हुनलाई नेपाली हुनु पूर्व शर्त नागरी हो नेपाली नभइकन नागरिक हुँदैन नागरिक त राज्यले दिएको एउटा स्टाटस हो त्यसको एउटा प्रक्रिया जरुर छ एउटा प्रक्रियाबाट छिरेर हुने नागरिक भएकै मान्छे पनि हुन् जस्तो सोह्र वर्षसम्मको किशोर किशोरी पनि त नागरिकै होइन ऊ पनि नेपाली हुन्छ नि त नेपाली नभएको कुनै पनि व्यक्ति नागरिकता हुन सक्दैन त्यसो भएको नेपाली हुनु पहिलो शर्त हो प्रिक हो नेपाली हुन् भन्ने बारेमा त सबैले मानेकै छन् अदालतले पनि त्यो भनेको छ अदालतले पनि मानेको छ होइन प्रक्रियागत ढङ्गले केही त्रुटि भयो भन्ने छ प्रक्रियागत ढङ्गले केही त्रुटि भयो भन्ने कुरा त करेक्सन गर्न सकिन्थ्यो नि सुप्रिम कोर्टले हिजो चाहेको भएदेखि केही प्रक्रियागत त्रुटि भयो यो प्रक्रियागत त्रुटि सच्याएर होइन नागरिकतालाई चाहिँ नि नागरिकता ऐन बमोजिम चाहिँ कायम गर्नु भनेर भनिदिया भए पनि हुन्छ किनभने नागरिकता ऐन थिएन अहिले भइरहेको ऐनको व्याख्या गर्ने कुरा थियो सुप्रिम कोर्टले त्यो पनि गर्न सक्थ्यो परमादेश पनि दिन सक्थ्यो कतिपय तर सुप्रिम कोर्टले के गर्यो भनेदेखि परमादेश दिने भन्दा पनि कानुनको पालना गर्ने कुरो अब उसले कार्यपालिकालाई चाहिँ नि फड्कार्न सक्थ्यो होइन अहिले नयाँ संविधान आयो नयाँ संविधानमा भने तिमीले नागरिकता किन बनायो <laughs> भनेर कार्यपालिकालाई फड्कार्न सक्थ्यो पार्लियामेन्टलाई फडकार्न सक्थ्यौ सुर्टले त्यो <laughs> त काम गरेन होइन <laughs> <आएना? laughs> उसले साबिकै ऐनमा टेकेर होइन यो ऐनको स्प्लिट यो हो त्यसमा तिमीले चाहिँ बाटो बिरायो तिमी सच्याएर आऊ <laughs> इन्डाइरेक्टली तिमी आऊ भनेर भन्यो धेरै रिजिट र धेरै कन्ज ऊ चाहिँ नि तपाईँको रेडिकल चाहिँ त्यस्तो डिसिजन पनि म तर रवि लामिसा आफूले अनागरिक भनिरहनु आवश्यकता छैन होइन उहाँ अनागरिक त भनेको छैन नि त अदालतले ना, नागरिकता लिएर आऊ भनेको छ ना, नागरिकता अब यस्तो छ उनलाई अब अलि इमोसनल गाइडेन्स पनि होला तत्कालको लागि प्रतिक्रिया दिने कुरामा होइन तर उनको बटम लाइन के भने सुप्रिम कोर्टको ज जा, जजमेन्टलाई म मान्छु सर्वोच्चको फैसलालाई मान्छु छन् नि अब त्यो कुरा त्यही नै हो हामीले माया ऊ गर्नुपर्ने मार्ग गर्नुपर्ने अब म अनागरिक भएँ भनेर भनेको म मलाई चाहिँ नि डिस्क्वालिफाई गर्नुपर्ने म यहीँको मान्छे हुँ दुनियाँलाई थाहा थियो होइन मैले एकपल्ट नागरिकता लिएकै पनि थिएँ केही त्रुटि भयो भन्ने मात्रै आधारमा चाहिँ मलाई यति रेडिकल डिसिजन गरेर चाहिँ एकैचोटि ऊ गर्नु हुँदैन थियो भन्ने आशयको उनको प्रतिक्रिया होला अब त्यसमा मलाई के भन्नु उन, उनको यो नागरिकता विवाद ना। त आजको होइन जब मिडियामा काम गर्थे आजभन्दा दुई तिन वर्ष अगाडि नै आइसकेको हो होइन तर उनले चाहिँ आफूलाई चाहिँ एउटा प्रक्रियाबाट छलेर हिसाबबाट गए त्यो त्यो पनि उनको हिसाबको चाहिँ उनीमाथि प्रश्न त त नि गल्ती भयो त्यो त्यो करेक्सन गर्नु पर्थ्यो त्यो त्यसमा गल्ती भएको कुरामा त मैले गल्ती भएको छैन किन भन्नु पऱ्यो ठिक छ त्यो अज्ञानता भन्नुहोस् या त्यसलाई ओभर एम्बिसन भन्नुहोस् या चाहिँ नि त्यसलाई चाहिँ महत्त्वकाङ्क्षा भन्नु जसरी परिभाषित गरे पनि हुन्छ तर मूल कुरा के हो भनेदेखि उनी नेपाली हुन् उनले फेरि नागरिकताको निमित्त चाहिँ दरखास्त दिएर आउँदाखेरि उनको हाइट घट्ने त्यस्तो मलाई लाग्दैन अलिकति मिहिनेत गर्नुपर्छ र हिजो आफूले नजानेर गरेका गल्तीहरूलाई चाहिँ करेक्सन गरेर लानुपर्ने हुन्छ मलाई लाग्छ ठिक हुन्छ जस्तो भन्छु अब उपनिर्वाचनमा के होला त रविको चाहिँ लोकप्रियता त्यति नै कायम रहला कि के होला उपनिर्वाचनमा हो हो चाहिँ यस्तो छ उपनिर्वाचनमा उनीहरूले आफ्नो पार्टीको उम्मेदवार उठाउलान् या उनी आफै उठलान् होइन आइहाल्नुहोस् न तपाईँ त्यसमा पर्दैन त्यसमा चाहिँ नै उनको आफ्नो किसिमको यो फेरि सुरु गर्नु अब उपनिर्वाचनमा रवि लामी छाने क्षेत्र नम्बर क्षेत्र नम्बर दुईमा फेरि उपनिर्वाचन हुने नै भयो त्यो निर्वाचनमा रवि लामी छानेको अहिलेको जुन मतान्तर थियो त्यही कायम रहन्छ अब त्यो भन्न सकिँदैन त्यो नरहन पनि सक्छ नेपाली कङ्ग्रेस दोस्रो र नेपाल नेकपा एमाले तेस्रो थियो तर मतान्तर भारी थियो धेरै धेरै हदसम्म चाहिँ मैले बुझेको कुरा के हो भनेदेखि हेर्नु उम्मेदवार कस्तो हुन्छ भन्ने कुरामा धेरै कुरा निर्भर गर्छ एउटा क्लिन इमेज भएको इफेक्टिभ मान्छे उम्मेदवार दियो भनेदेखि जुनसुकै पार्टीले पनि पार्टीले आफ्नो सङ्गठनको शक्ति प्रयोग गरेर त्यो उम्मेदवारलाई अगाडि ल्याउने सम्भावना हुन्छ काङ्ग्रेस कङ्ग्रेसलाई र एमाले तपाईँको सुझाव के छ काङ्ग्रेस शुभचिन्तक नै हुनुहुन्छ काङ्ग्रेस र म काङ्ग्रेसै हुँ काङ्ग्रेसै हुँ काङ्ग्रेस मतलब कस्तो भने काङ्ग्रेसको कारवाहीमा परेको मान्छे हुँ तर म काङ्ग्रेसभन्दा अलि फराकिलो हिसाबले म एउटा लोकतन्त्रवादी प्रजातन्त्रवादी होइन एउटा प्रजातन्त्रवादी हुने भने चाहिँ काङ्ग्रेसको कार्ड होल्डर मात्रै होल्डरमा कार्ड चाहिँ नभएको तर काङ्ग्रेस होइन सदस्यता कार्ड नभएको एउटा लोकतन्त्रवादी हुँ होइन सदस्य हुने भने चाहिँ त्यो त्यो चाहिँ नै कुनै पदमा जाने आकाङ्क्षा राख्ने होइन त्यसभित्र गएर त्यसको निर्णयहरूलाई पालना गर्ने उचित अनुचितको चाहिँ भेद नगरेर चाहिँ मुख थुनेर बस्ने कतिपय अवस्थामा त्यो पनि हो तर म एउटा स्वतन्त्र नागरिक हुँ विवेकले देखेको हु कुरा जायज कुरालाई जायज नाजायज कुरालाई नाजायज भन्ने मान्छे मा हु। हु। हुँ त्यो मानेमा चाहिँ नि म एउटा चाहिँ नै यो लोकतान्त्रिक पद्धतिको अनुयायी हुँ लोकतान्त्रिक पद्धतिको हिमायती हुँ मलाई त्यस रूपमा तपाईँले बुझ्नुभएको हुन्छ काङ्ग्रेस र कम्युनिस्टहरूको खास गरेर काङ्ग्रेसले गल्ती नगर्या भए आज देशमा कम्युनिस्टहरूको बिगबिगी यो अवस्था हुँदैन थियो तपाईँले मलाई सोध्नु नि प्रश्न एकाउन्न सालमा हामी मध्यावधि निर्वाचनमा जाँदाखेरि नै गल्ती भयो त्यसपछि पटक पटक चाहिँ नि तपाईँको पार्लियामेन्ट विघटन हुने पुनर्गठन हुने होइन पार्टी फुट्ने टुट्ने भयो यो सुझबुझपूर्ण राजनीति नभएको कारणले गर्दाखेरि यो चाहिँ नि परिस्थिति सृजना प्रमुख रूपले काङ्ग्रेस त्यसपछि चाहिँ एमाले जिम्मेवार छ अब एमाले काङ्ग्रेसले पनि तपाईँको सुशासन दिन नसकेको हुनाले त्योभन्दा बाहिर गएर चाहिँ नि नयाँ शक्ति लगायतको नयाँ शक्तिहरूको इमर्जेन्सी हुने भयो रवि लामी साने त एउटा सिम्बलिक कुरा हो रवि लामी सानेको ठाउँमा अर्को कोही व्यक्ति भएको भएदेखि अर्कोले पनि गर्न सक्थ्यो अर्कोले पनि गर्न सक्थ्यो यो त के हो भने तपाईँको परिस्थितिको उपज होइन व्यक्ति त्यसमा निमित्त हुन्छ तर वातावरण चाहिँ नि के हो भनेदेखि संस्थापनमा रहेका काङ्ग्रेस र एमाले खास गरेर काङ्ग्रेस एमाले र माओवादीका क्रियाकलापको कारणले उत्पन्न भएको परिस्थितिको उपज हो यो मैले त्यस क्षेत्र नम्बर दुईमा कङ्ग्रेसले कस्तो उम्मेदवार उठायो भने रविलाई जित्न सक्छन् होला अब उपनिर्वाचन भयो भने अब त्यसमा मलाई जानु छैन होइन त्यसमा तपाईँले मलाई मलाई प्रश्न गर्नुभयो क्षेत्र नम्बर दुईबाट काङ्ग्रेस पार्टीले निष्पक्ष भएर मेरिटमा योग्य मान्छे प्रभावशाली मान्छे प्रतिस्पर्धीलाई चाहिँ चुनौती दिन सक्ने मान्छे उठायो भने ठिकै हुन्छ होला भन्नु होला त्यस्तो मान्छे अब होला अब यहाँ के तपाईँको चालिस हजार पचास हजार मान्छेमा यो के के मान्छेहरू होलान् म होइन म तपाईँले सङ्केत गर्न मलाई भन्नुभयो हो भनेदेखि म बाहेक अरू पनि राम्रो मान्छे योग्य मान्छेहरू होलान् केही कुरो भएन म त काङ्ग्रेसै छैन म त तपाईँको जो मान्छे योग्य छ उसलाई समर्थन गर्ने मान्छे ना हो योग्य उम्मेदवार दियो काङ्ग्रेसको त्यसलाई पनि डिफेन्ड गर्छु योग्य उम्मेदवार दियो तपाईँको स्वतन्त्र पार्टीले भने त्यसको पनि म प्रतिवाद गर्छु राम्रै मान्छे एमाले दियो काङ्ग्रेसको तुलनामा अर्को कुनै मान्छेको तुलनामा भनेदेखि हामीलाई राम्रो मान्छे चाहिएको छ हाम्रो मान्छे चाहिएको छैन स्वर्णिम बाग्ले राम्रो मान्छे हो त्यो केही कुरो भएन स्वर्णिमा आउनुभयो भने तपाईँ लाग्नुहुन्छ उहाँको लागि स्वर्णिम बाघलीजी आउनुभयो भने म लाग्ने स्थिति बन्छ हस् समय दिनुभयो महत्त्वपूर्ण विषयमा कुराकानी गर्नु पायौँ तपाईँलाई धेरै धेरै धन्यवाद छ धेरै धेरै धन्यवाद नमस्कार धन्यवाद हस्